रासोपाका सभापति रवि लामिछानेले पक्राउ पर्नु अघि प्रधानमन्त्री केपी ओलीलाई चुनौती दिँदै स्ट्याटस लेखेका छन्। ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएका भाटपटेनीका मालिक मिनबहादुर गुरुङबाट दानमा लिएको जग्गातिर इङ्गित गर्दै लामिछानेले भ्रष्टाचारीबाट करोडौँको जग्गा लिने मैले ठगेको आरोप खेपिदिनुपर्ने प्रश्न गर्दै स्ट्याटस लेखेर प्रतिक्रिया दिएका छन्। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सरकार मरेको र आफूहरूलाई जुठो परेको बताएका छन्। उनले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा प्रतिक्रिया दिँदै चुनौती पनि दिएका छन्। लामिछानेले ओलीको हातमा तस्करले दिएको करोड पर्ने गाडी र आफ्नो हातमा हत्कडी, बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने र मुद्दा आफूले खेप्नुपर्ने लेखेका छन्। त्यस्तै उनले भ्रष्टाचार प्रमाणित भएका व्यक्तिबाट करोडौँको जग्गा खुल्लमखुल्ला ओलीले लिने र आफूले ठगेको आरोप खेप्नुपर्ने समय बताएका छन्। यस्तो छ लामिछानेको सामाजिक सञ्जालमा लेखेको स्ट्याटस। सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हत्कडी, तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने, मुद्दा मैले खेपिदिनुपर्ने, तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौँको जग्गा खुल्लमखुल्ला लिने, मैले ठगीको आरोप खेपिदिनुपर्ने, तिमीहरू राज्यका भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढिदिनुपर्ने, तिमी र तिम्रो नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनुपर्ने, यति गरेपछि भाटभटेनीको इस्यु मोड्न पनि पाइयो, प्रमाण छ भने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिरै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो, बाचास्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो, यो मलाई राम्रोसँग थाहा छ, तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो, तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्, कोही जेलमा छन्, कोही फरार छन्, तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ, अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ, ठिक छ, म तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु, नयाँ पुस्तालाई एक एक गर्दै सघाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ, सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ, नेपाली जनताले गर्नेछन्, छिटै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो, तर मलाई न्यायालयप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँहरूको सभापतिले कसैलाई ठगेको छैन।